नेकपा एमालेको नेतृत्वमा बनेको गठबन्धन भत्काएर कांग्रेस नेतृत्वमा गठन भएको सुदूरपश्चिम सरकारलाई करिब 8 महिना पुग्ने लागेको छ। माघ 27 गते दुई मन्त्री सहित पद तथा गोपनीयताको शपथ लिएका मुख्यमन्त्री कमल बहादुर शाहले पदभार ग्रहण गरेको करिब 8 महिना पुग्ने लाग्दा समेत देखिने गरी कुनै काम हुन नसकेको भन्दै प्रदेशसभा सदस्यहरूले चर्को विरोध जनाएका छन्। गठबन्धनमै रहेका दलका प्रदेशसभा सदस्यहरूले समेत सरकारको चर्को आलोचना गरेका हुन्। नयाँ गठबन्धन सरकार बनेसँगै जुन गतिमा सरकार अगाडि बढ्नुपर्ने हो त्यो गतिमा नबढेको सत्ता पक्षकी सांसदहरूको आरोप छ। सरकारको गति बढ्न नसके संघीयता विरुद्ध झन प्रश्न उठ्ने प्रदेशसभा सदस्यहरूको दावी छ। नयाँ टिम छ साथीहरूको, अब अलि द्रुत गतिमा जानुपर्थ्यो, गति अलि द्रुत भएको छैन, तत्काल समस्या थियो, अब गतिमा लेलान् भन्ने हो। अब गतिमा लिएनन् भने मान्यहरूको चर्को असन्तुष्टि पनि, जनताको चर्को असन्तुष्टि सम्भावना छ। त्यो कुरा सरकारमा सहभागी मान्य मन्त्रीज्यूहरूले ध्यान दिनुपर्छ र सत्तारूढ गठबन्धन दलले पनि आफ्ना मन्त्रीहरूलाई काममा अगाडि बढाउनका निम्ति लाग्नुपर्छ। त्यसको अब्जस भोलि मन्त्री मात्र होइन सम्बन्धित पार्टी पनि पाउने भएको कारणले त्यसमा हामी सिन्सियर छौँ, त्यसमा हामी झकझक्याउँछौँ। सरकारले गम्भीर समीक्षा गरेर हामीले विगतका कमी कमजोरीलाई सच्याउँदै अगाडि बढ्ने जुन वाचा गरेको थियो त्यो वाचा अनुसार सरकार अहिलेको यो गठबन्धनको सरकार पनि हो। गठबन्धनको चाहिँ संयुक्त सरकारको मर्म र भावनालाई पनि हामीले जति आत्मसात गर्नुपर्थ्यो त्यति आत्मसात नगरेको जस्तो हो। र अर्कोतिर प्रदेश सभालाई विशेष गरी हामी प्रदेश सभामा भएको हुनाले प्रदेश सभाका सांसदहरूलाई र सुदूरपश्चिमवासीहरूलाई के भइरहेको छ भने प्रदेश सभाका गतिविधिहरू सुन्ने हुँदाखेरि प्रदेश सभा र प्रदेश सरकार नै छैन कि खाल भन्ने खालको। विपक्षी दलका प्रदेशसभा सदस्यहरूले भने सरकार मस्त निद्रामा रहेको टिप्पणी गरेका छन्। जनताका गुनासे गुनासा बढिरहेका बेला सरकार जनताका कुनै गुनासो सुन्न नचाहिरहेको उनीहरूले आरोप लगाएका छन्। सरकार आफ्ना काममा भन्दा पनि सेवा सुविधा थप्नतर्फ केन्द्रित बनेको विपक्षी दलको आरोप छ। सुदूरपश्चिम प्रदेश सरकार वास्तवमा यतिखेर सुतेको अवस्था छ, यहाँ सबैलाई थाहा छँदैछ। सुदूरपश्चिमेली थुप्रै जनताका थुप्रै समस्याहरू हुँदाहुँदै पनि हामी जनताका प्रतिनिधिहरूले ती आवाजहरूलाई ती समस्याहरूलाई पहिलो कुरो त सदन मार्फत हामीले जनतामा पुर्याउनु पर्ने हो, त्यो सुनाउने वातावरण नै बनेको छैन। त्यसका बावजुद सरकारले अहिले खास गरेर थुप्रै कानुनहरू ऐनहरू नियमहरू बनाउनु पर्ने हो, विधेयकहरू ल्याउनु पर्ने हो, त्यसको तर्फ ध्यानै छैन। त्यस कारणले सदनलाई छल्ने र क्याबिनेटबाट निर्णय गरेर अगाडि बढ्ने खालको जुन वातावरण बनाएको छ र खास गरेर उहाँहरूले आफ्नो सुविधा सेवा सुविधा बढाउनका लागि चाहिँ विधेयकहरू ल्याउने र अब जस्तो यही प्रदेश सभाको नियमावली चाहिँ संशोधन गर्ने भनेर कार्यदल बनाएर काम अगाडि बढाएको देखिन्छ। त्यो विधेयक सायद आउला पनि र अन्य जो जनताका समस्याहरू हल गर्ने जनतालाई चाहिँ अगाडि बढाउने अथवा यहाँको समृद्धिसँग यहाँको विकाससँग जोड्ने जे विधेयकहरू ल्याउनु पर्ने थियो त्यो चाहिँ केही पनि ल्याएको छैन आजको दिनसम्म। सम्पूर्ण जनताले देखिसकेको छ होइन, अब गठन भएको चाहिँ 6 महिना भयो, कम्ती कम्ती 1 वर्ष शपथ खाएको छ, 1 वर्ष हुन थाल्यो। त्योभन्दा 1 महिना 2 महिना अगाडि पनि अर्कै सरकार थियो होइन, लगभग 1 वर्ष हुँदाखेरि पनि सरकारले कुनै गति लिएर चाहिँ काम गरेको छैन, कामभन्दा पनि एउटा काम गरेको चाहिँ मैले चाहिँ अनुमति गरेको छैन। प्रदेश सरकारले बजेट निर्माण गर्ने बेला नै ठुलो उपलब्धि देखाएको दावी गर्दै प्रदेश सरकारले बजेट कार्यान्वयन भइ नसकेका कारण जनतामा सरकारको उपलब्धि नदेखिएको बताएको छ। सरकार गठनसँगै पुरानो सरकारको बजेटमा काम गर्दा उपलब्धि नदेखिएको दावी गर्दै नयाँ बजेट कार्यान्वयन नहुँदै समीक्षा गर्नु हतार हुने बताएको छ। हाल बजेट कार्यान्वयनका लागि सबै मन्त्रालयहरू गृह कार्यमा रहेकाले चालु आर्थिक वर्षको पहिलो चौमासिकमै केही उपलब्धि देखिने सरकारको दावी छ। सुदूरपश्चिम प्रदेश सरकार गठन भए यता बजेट निर्माण गर्नेदेखि लिएर सरकारले गर्ने दैनिक कारबाहीहरूलाई चाहिँ निरन्तरतातिर अगाडि बढेको छ। भर्खरै हाम्रो चाहिँ कार्ययोजना कार्यान्वयन कार्यविधि बनेर अब माथत कार्यहरूमा त्यो कार्यविधि जाने काम सुरु भएको छ। पहिलो चौमासिकमा अब 2-3 महिना हाम्रो बितेको छ, अब डेढ महिना जति बाँकी छ, 1.5 महिनाभित्रमा बाँकी रहेको हाम्रो जो काम छ त्यो काम अगाडि बढ्छ। कमल बहादुर शाहको नेतृत्वमा गत वर्ष माघ 27 गते सरकार गठन भएको थियो। त्यसपछि बजेट ल्याउने र पास गर्ने बाहेक अन्य उपलब्धि देखिन सकेका छैनन्। नयाँ र युवा क्याबिनेटले पक्कै विगतभन्दा राम्रो हुने अपेक्षामा रहेका प्रदेशवासी उपलब्धि नै कुनै नदेखिएपछि जुन जोगी आए पनि कानै चिरेका उखानको संज्ञा दिन थालेका छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।